नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। आज बडा दशैंको नवौं दिन माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइदे। कोरोना संक्रमित 5 महिनाको शिशुको उपचारको क्रममा मृत्यु। मोरङको सुन्दर हरेचाका शिशुको बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु। मोरङको पत्रि सनिश्चरी नगरमा कोरोना संक्रमणको गति तीव्र बनेपछि नगरपालिका कार्यालयले चाडपर्व आफ्नो घरमै रहेर सुरक्षित तवरले पर्व मनाउन नगरवासीमा अनुरोध। धरानको दुई स्थानमा भएको दुर्घटनामा परि 4 जना घाइते। र छतर गाउँपालिका 3 को 5 कनिया पोखरीको संरक्षणमा स्थानीय जुटे। अब समाचार विस्तारमा। आज बडा दशैंको नवौं दिन माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइदेछ। दुर्गा भवानीको नवौं शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा अनुष्ठान गरिने दिन पनि हो। आज धन धान्य कि देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारका केही कुरा पनि अगम्य नहुने मान्यता रहेको छ। आजको दिन निर्माण र शिल्पकला अनि कलपूर्जाका देवता विश्वकर्माको दिनको रूपमा पनि लिइन्छ। कल कारखाना र गाडी आदिमा पूजा गर्ने र बलि चढाउने चलन पनि छ। नेपाली सैनिक मुख्यालय, प्रहरी प्रधान कार्यालय लगायत जङ्गी निशान पूजा र कोत पूजा पनि गरिन्छ। यस दिन शक्तिपीठहरूमा बलि दिनेहरूको ठुलो भिड लाग्ने गर्दथ्यो। सुनसरी धरानको विजयपुरमा अवस्थित सत्यदेवीको दातपतन भएको प्रसिद्ध धार्मिक स्थल दन्तकालीमा पनि बलि दिनेहरूको घुइँचो लाग्ने गर्दथ्यो। तर यस वर्ष कोरोना संक्रमणको त्रासका कारण सम्पूर्ण मठ मन्दिरहरू सर्वसाधारणका लागि बन्द गरिएको छ। कोरोना संक्रमित 5 महिनाको शिशुको उपचारको क्रममा मृत्यु भएको छ। मोरङको सुन्दर हरेचाका शिशुको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रतिष्ठानका अनुसार उनको शुक्रबार साँझ 7:50 मृत्यु भएको थियो। मृतक छोरी हुन्। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार मृतकलाई शुक्रबार संक्रमण पुष्टि भएको थियो भने उनलाई शुक्रबार नै कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृतक बच्चालाई ब्रेन सम्बन्धी रोगको समस्या भएको पनि प्रतिष्ठानले जनाएको छ। मोरङको पत्रि सनिश्चरी नगरमा कोरोना संक्रमणको गति तीव्र बनेपछि नगरपालिका कार्यालयले चाडपर्वका बेला पाहुना जाने र पाहुना आउने नगरी आआफ्नो घरमै रहेर सुरक्षित तरवले पर्व मनाउन नगरवासीमा अनुरोध गरेको छ। नगरमा कोरोना संक्रमण दिनदिनै बढेपछि नगर प्रमुख दिलीप कुमार राईले दसैँ तिहार छठ लगायतका चाडपर्वका बेला झनै बढी स्वास्थ्य सतर्कता अपनाउन नगरवासीमा अनुरोध गरेका छन्। कोरोनाको बढ्दो संक्रमणका कारण भिडभाड नगरी पाहुना जाने र पाहुना आउने कुरालाई रोकेर मात्र आआफ्नो घर घरमै बसेर चाडपर्व मनाउनु पर्ने बाध्यता रहेकाले त्यसै गर्न नगरवासीलाई सुझाएका छन्। अत्यन्तै स्वास्थ्य सावधानी अपनाएर आफू पनि बच्न र अरूलाई पनि बचाउन उनको आग्रह छ। दसैँको बिदाको समयमा कोरोना जाँचको अवस्था समेत असहज हुने हुँदा भौतिक दूरी कायम गर्दै अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानीले हात धुने र सेनिटाइजर लगाएर स्वास्थ्य सतर्कता अपनाउन थप आग्रह गरेका छन्। धरानको दुई स्थानमा भएको दुर्घटनामा परि 4 जना घाइते भएका छन्। इटरी स्थित प्रदेश ट्राफिक कार्यालयका अनुसार शुक्रबार साँझ 7 बजे धरान 15 स्थित भित्री सडक खण्डमा टेम्पो र अनटेस्ट स्कुटी एक आपसमा ठोकिँदा 1 जना घाइते भएका छन्। पश्चिमबाट आउँदै गरेको प्र 1002H8423 नम्बरको टेम्पो र विपरीत दिशाबाट आएको स्कुटी एक आपसमा ठोकिँदा स्कुटी चालक 30 वर्षका छामछुम राई सामान्य घाइते भएका छन्। उनको दाहिने हातमा चोट लागेको छ भने स्कुटी पछाडि सवार 27 वर्षीय गायत्री राईको दुवै हातमा चोट लागेको
प्रहरीले जनाएको छ। दुबईको विजयपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ भने दुबई सवारी साधन र टेम्पो चालक इलाका प्रहरी कार्यालय धरानमा रहेका छन्। यस्तै धरान चार स्थित कोशी लोकमार्गमा भेरटारबाट धरानतर्फ आउँदै गरेको को 33P7326 नम्बरको मोटरसाइकललाई नम्बर अल्फाबेट नखुलेको सवारीले ठक्कर दिँदा दुईजना घाइते भएका छन्। ठक्कर दिने सवारी माइक्रो भएको हुन सक्ने प्रहरीको भनाइ छ। दुर्घटनामा मोटरसाइकल चालक विराटनगर 12का 28 वर्षीय अतुल वशी र पछाडि सवार 26 वर्षीय सन्तोष कामत सामान्य घाइते भएका छन्। उनीहरूको विराट नर्सिङ होम विराटनगरमा उपचार भइरहेको छ भने ठक्कर दिने सवारी साधन फरार भएकोले खोज तलास भइरहेको पनि प्रहरीले जनाएको छ। मोटरसाइकल घाइतेको आफन्तसँग रहेको र बेलुका 7:50 मात्र जानकारी पाएको ट्राफिक प्रहरीले जनाएको छ। छतर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटेका छन्। स्थानीय सरकारको पहलमा पोखरी संरक्षण गर्न बजेट विनियोजन भएपछि स्थानीयहरू संरक्षणमा जुटेका हुन्। एक रिपोर्ट। स्थानीय सरकारको पहलमा पोखरी संरक्षण गर्न बजेट विनियोजन भएपछि स्थानीयहरू संरक्षणमा जुटेका हुन्। आर्थिक वर्ष 2076-77 5,00,000 रकम विनियोजन भएपछि पोखरी संरक्षण गरिएको वडाध्यक्ष तुलसीजङ थापाले बताउनुभयो। यो 76-77 विनियोजित रकम वडाको सिलिङबाट यसलाई ऐतिहासिक पोखरीलाई संरक्षण गर्ने लक्ष्यका साथ हामीले 5,00,000 विनियोजन गरेर काम गरेका छौँ र आगामी 77-78 पनि यसलाई चाहिँ ऐतिहासिक चिजलाई अझ यो पर्यटकीय हिसाबमा संरक्षण गर्नको लागि हामीले केही रकम विनियोजन गरेर यसलाई अझ संरक्षण गरेर यसको आकर्षण चाहिँ हामी अझ बढाउने लक्ष्यका साथ वडा समिति लागिरहेको। पोखरी संरक्षणमा सरोकारवालाहरूको ध्यान नपुग्दा फोहोर फाल्ने स्थान बनेको थियो। पोखरीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने हो भने आर्थिक आर्जन गर्न सकिने स्थानीय युवा रेवत पारघरीले बताउनुभयो। यो पोखरीको संरक्षण पछाडि चाहिँ यो पोखरीले आकर्षक तरिकाले निर्माण गरिसकेपछि यो पोखरी हिजो चाहिँ छतर पोखरी भनेर चिनिराखेको ठाउँलाई यो पोखरी मार्फत चाहिँ परिचय दिएर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याएर चाहिँ यहाँ बसोबास गर्ने स्थानीय बासिन्दाहरूको चाहिँ केही मात्रामा व्यापार व्यवसायमा आर्थिक स्तरमा अलिकति वृद्धि ल्याउन सकिन्छ भन्ने कुरा मलाई लागेको छ। यो पोखरी संरक्षणले पक्कै पनि भोलिका भावी दिनहरूमा दिगो र एउटा चाहिँ 5 कन्या पोखरी छतर पोखरी भनेर चिनाउने परिचय चाहिँ दिन्छ भन्ने कुरा मलाई लागेको छ। छतर गाउँपालिकाको केन्द्रबाट पूर्व दक्षिणतर्फ रहेको यो स्थान छुट्टै ऐतिहासिकता रहेको यहाँका अग्रजहरूले बताउने गरेका छन्। चारैतिर समथर भूभागमा रहेको यो पोखरीसँग यहाँका नागरिकहरूको पहिचान जोडिएको वडा सदस्य फौदराज लिम्बू बताउनुहुन्छ। तत्कालीन पहिला पञ्चकन्या गाविस हुनुभन्दा अगाडि नै छतर पोखरी यही पोखरीको कारणले चाहिँ छतर पोखरी पञ्चायत रहेको थियो। त्यसैको यो पोखरीको नाम पनि ऐतिहासिकतासँग यहाँको जनताको ऐतिहासिकतासँग जोडिएको छ। किनभने पहिला चाहिँ हामीलाई पञ्चकन्या भन्दाखेरि वरिपारिकोले नचिन्ने हामी कतै जाँदा पनि छतर पोखरी भन्दा मात्रै चाहिँ चिन्ने हुँदाखेरि यो चाहिँ यहाँको नागरिकसँग ऐतिहासिकता जोडिएको छ। यस वर्ष पोखरी संरक्षणमा रकम अपुग भएको खण्डमा आगामी वर्ष क्रमागत रूपमा लैजाने वडा कार्यालयले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आज बडा दशैंको 9औं दिन माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइदे। कोरोना संक्रमित 5 महिनाको शिशुको उपचारको क्रममा मृत्यु। मोरङको सुन्दर हरेचाका शिशुको बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु। मोरङको पत्री शनिश्चरी नगरमा कोरोना संक्रमणको गति तीव्र बनेपछि नगरपालिका कार्यालयले चाडपर्व आफ्नो घरमै रहेर सुरक्षित तवरले पर्व मनाउन नगरवासीमा अनुरोध। धरानको 2 स्थानमा भएको दुर्घटनामा परि 4 जना घाइते। र छतर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटे। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।